Galaxy News Hour Live. नेपालीको भान्सामा 12 महिना पाक्ने आलु प्याज होस् कि सिजनमा पाक्ने काउली र सिमी, पहाडमा पाइने कुरिलोदेखि तराईमा हुने सिमसाग, हामीलाई मनपर्ने सबै खालका तरकारी नेपालमै उत्पादन हुन्छ। तर ती सबै तरकारी बजारसम्म आउनै सक्दैनन् वा आउनै पाउँदैनन्। किन? शुक्रबार चितवनका किसानले सडकमै तरकारी फाले। उनीहरूको माग थियो आफूले उब्जाएको तरकारीले उचित मूल्य पाउनुपर्छ, सरकारले स्वदेशी कृषकको संरक्षण गर्नुपर्छ। किसानले यस्तो माग गरेको यो पहिलो पटक भने थिएन। एकातिर उपभोक्ता हरेक दिन भान्सामा नभई नहुने तरकारीको भाव आकाशिएर रन्थन्नी रहनु परेको अवस्था छ, अर्कोतिर किसानले बजार र मूल्य नै नपाएको गुनासो। उपभोक्तालाई स्वस्थ र ताजा तरकारी त चाहिन्छ नै, स्वाभाविक रूपमा त्यसको मूल्य पनि सस्तो हुनुपर्छ। तर 7 तहसम्मका बिचौलिया हुँदै भान्सासम्म आइपुग्ने तरकारी किसानले पाउने मूल्यभन्दा 7 गुणा बढी पर्दा किसान त मारमा परेका छन् नै, उपभोक्ता झनै ठगिएका छन्। काठमाडौँ उपत्यकामा खपत हुने पुग नपुग 20,000 टन तरकारी मध्ये झण्डै आधा तरकारी भारत र अन्य मुलुकबाट आयात हुन्छ। भण्डारण, ढुवानी र बजारीकरणको अभावले उपभोक्तासम्म स्वदेशी तरकारी पुग्नै पाएको छैन। किसानलाई बेलामा बिउ बिजन, मल खाद र सिँचाइको सुविधा उपलब्ध गराउन नसक्दा किसानको लागत पहिले नै बढिसकेको हुन्छ अनि उत्पादन भइसकेको तरकारीले ठूलो मात्रामा विदेशबाट आयात हुने सस्तो तरकारीको मूल्यसँग प्रतिस्पर्धा गर्नुपर्दा स्वदेशी बारीको तरकारी सडकमा फाल्नुपर्छ। उत्पादनदेखि बजारीकरणसम्मै सरकारको उपस्थिति कतै पनि नभइदिँदा किसानदेखि उपभोक्ता ठगिन्छन्, मोटाउँछन् त बिचौलिया मात्रै। कुनै पनि तहका सरकारले किसान मैत्री काम गर्न सकेका छैनन्। यसै गरी चलिरहने हो भने चाँडै नै हामीले हाम्रो देश कृषि प्रधान हो भन्न छोड्नुपर्ने दिन नआउला भन्न सकिन्न। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। प्रधानमन्त्रीले गृह मन्त्रालय नदिएपछि रासोपाले छाड्यो सरकार। मन्त्री फिर्ता बोलाए पनि सरकारलाई समर्थन कायमै, आफूलाई लखेटेको भन्दै मिडिया विरुद्ध खनिए लामिछाने। सरकारबाट रासोपाको बहिर्गमनसँगै ओलीको प्रभाव पनि खुम्चियो। माओवादी फकाउन कांग्रेसले राष्ट्रिय सभा उपाध्यक्षमा उम्मेदवारी नै दिएन, ओली भन्छन् गठबन्धन तोडे प्रत्युत्पादक। खेतमा पसिना बगाउने किसान 7 तहका बिचौलियाबाट निचोरिँदा पनि सरकारी निकाय तैचुप मैचुप। काठमाडौँको बजारमा आधा तरकारी भारतीय। राष्ट्र बैंकका संस्थापक गभर्नर हिमालय शमशेरको 95 वर्षको उमेरमा निधन। नेपाली रुपैयाँको स्वीकार्यता र भारूसँग स्थिर विनिमय कायम गराउन खेलेको भूमिकाको स्मरण। र साफ अन्डर 20 महिला च्याम्पियनसिपमा नेपाललाई पहिलो जित। अमिशाको ह्याट्रिकमा भुटान 4-0 ले पराजित। राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली राजनीतिमा पुरानो दल होइन, असार पहिलो साता गठन भएको पार्टी हो। गठनको 6 महिनामा भएको निर्वाचनमा उसले अप्रत्याशित मत ल्यायो। प्रत्यक्षतर्फ 720 सीट जित्यो, 7 सहित 20 सीट जित्यो। प्रतिनिधि सभाको चौथो शक्तिका रूपमा स्वतन्त्र पार्टी पुस 11 गते सरकारमा सहभागी भयो। पार्टी सभापति रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री भए। तर सर्वोच्च अदालतको आदेशमा माघ 13 मा लामिछानेले सबै पद गुमाए। उनै लामिछानेको पार्टी आज सरकारबाट बाहिरिएको छ। नागरिकता विवादमा लामिछानेले माघ 13 गते सर्वोच्चको आदेशमा सांसद पद गुमाए। उनी त्यसै दिन उपप्रधानमन्त्री तथा गृहमन्त्री पनि रहेनन्। अमेरिकी नागरिकता त्यागे पनि नेपाली नागरिकता पुनः कायम गराउन प्रक्रिया अगाडि नबढाएको भनेर सर्वोच्चले लामिछानेलाई पदमा रहन अयोग्य भन्यो। सर्वोच्चको आदेशको 48 घण्टा नबित्दै लामिछानेले जिल्ला प्रशासन कार्यालय काठमाडौँ पुगेर नेपाली नागरिकता पुनः कायम गराए। त्यसपछि उनी प्रधानमन्त्री पुष्पकमल दाहाललाई भेट्न बालुवाटार पुगे।
दाहाल सामु उनले आफूलाई गृह मन्त्रालय फर्काउन आग्रह गरे, तर सांसद पद गुमाएकाले र राहदानीका विषयमा पनि प्रश्न उठेकाले दाहालले मानेनन्। त्यसपछि लामिछाने एमाले अध्यक्ष केपी शर्मा ओलीको निवास बालकोट पुगे। ओलीले लामिछानेको पार्टीलाई नै गृह मन्त्रालय दिन दाहालमाथि दबाव बढाए। दाहालले मानेनन्। लामिछानेले अमेरिकी नागरिकता नत्यागेकै अवस्थामा नेपाली राहदानी बनाएको विषय बाहिर आयो। यो फौजदारी कानून आकर्षित हुने तथा प्रहरीले अनुसन्धान गर्ने विषय भएको भनी दाहालले माओवादी केन्द्रको पदाधिकारी बैठकबाट सर्वोच्चको आदेशको पूर्ण पाठ नआएसम्म गृह मन्त्रालय आफैसँग राख्ने निर्णय गराए। त्यसपछि लामिछानेले माघ 19मा केन्द्रीय समिति र संसदीय दलको संयुक्त बैठक राखे। 4 घण्टा चलेको बैठकमा सरकारमा बस्ने नबस्ने विषयमा मत बाझियो। बैठकले प्रधानमन्त्री दाहाललाई 2 दिनको अल्टिमेटम दियो, तर यो अवधिमा स्वतन्त्र पार्टीको मागबारे सत्ता गठबन्धनमा छलफल भएन। शनिबार अपराह्न लामिछानेले फेरि प्रधानमन्त्री दाहाललाई भेटे। प्रधानमन्त्रीले उनको कुरा मानेनन्। त्यसपछि स्वतन्त्र पार्टीले शनिबार राति नै आकस्मिक बैठक राख्यो। बैठकमा कुनै निर्णय भएन। आइतबार अपराह्न फेरि बैठक बस्यो। सांसदहरू प्रतिनिधि सभाको बैठकमा नगई पार्टीको बैठकमा सहभागी भए। केन्द्रीय समिति र संसदीय दलको 3 घण्टा लामो बैठकले सरकारबाट बाहिरिने निर्णय लियो। बैठकपछि सञ्चारकर्मीमाझ प्रस्तुत भएका लामिछानेले सरकारबाट अलग हुने निर्णयमा प्रधानमन्त्रीमाथि भने कुनै असन्तुष्टि पोखेनन्। अब त्यही पत्रिका आउँछ। अब प्रधानमन्त्रीलाई टेन्सन के भयो भने प्रधानमन्त्रीज्यू केही होइन, हामीलाई यो प्राप्त गर्न केही गाह्रो हुन्न भनेर हुन्छु। अब प्रधानमन्त्रीको अगाडि यत्रो ठुलो हेडलाइन भएको कान्तिपुर अन्नपूर्ण भनेछ, रवि लामिछानेको स्वार्थको द्वन्द्वले अब त्यो प्रधानमन्त्री बिचरा ओहो अब यसलाई राख्यो भने त यसले मलाई ठोक्छ, मलाई सिद्ध्याउँछ। सातो लिएका छन् यिनीहरूले। फर वाट? के को लागि? 4 वर्ष अगाडि मैले आफैले भनिसकेको कुराको लागि सातो लिएको। अब मलाई तपाईँहरूले गर्ने भने के र? अब यो पार्टीबाट निकाल्नुहुन्छ, देशबाट निकाल्नुहुन्छ, त्यति त बाँकी होला नि। म तयार छु। हेर्नुहोस्, राजनीति भनेको कुनै पनि व्यथिति विरुद्ध लड्नको लागि लडिने हो। हिजोको दिनको व्यथिति राणा शासन थियो होला, अर्को दिनको व्यथिति शाही शासन थियो होला, अहिलेको व्यथिति मिडियाको व्यथिति छ। यो कुरा नोट गरेर राख्नुहोस्। सरकारमा राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट डीपी अर्याल श्रम रोजगार तथा सामाजिक सुरक्षा र शिशिर खनाल शिक्षा मन्त्री तथा डाक्टर तोसीमा कार्की स्वास्थ्य राज्य मन्त्री थिए। अर्याल समानुपातिक तथा खनाल र कार्की प्रत्यक्ष निर्वाचित सांसद हुन्। पार्टीको निर्णयपछि उनीहरूले मन्त्री पदबाट राजीनामा दिए। गठनको 6 महिनामा अप्रत्याशित मतसहित प्रतिनिधि सभाको चौथो दल बनेको राष्ट्रिय स्वतन्त्र पार्टी 42औं दिनमा सरकारबाट अलग भएको छ। सरकारबाट बाहिरिए पनि उसले प्रधानमन्त्रीलाई दिएको समर्थन भने फिर्ता लिएको छैन। ग्यालेक्सी फोकेका लागि क्यामेरामा सबिन महर्जनका साथमा प्रशान्त ठाकुरको रिपोर्ट। राजनीतिक यात्रामा उतार चढाव सामान्य हो। सत्ता र बहिर्गमनलाई राजनीतिक कर्मीले सामान्य परिघटनाको रूपमा लिनुपर्छ। तर 42 दिनमै सत्ताबाट बहिर्गमित हुनुलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले स्वाभाविक रूपमा ग्रहण गर्न सकेनन्। उनले आफ्ना विरुद्ध आवाज उठाउने खास गरी सञ्चार माध्यममाथि 2 घण्टाभन्दा बढी समय लगाएर आक्रोश पोखेका छन्। सरकारबाट बाहिरिने निर्णय सुनाउन पत्रकार माझ लामिछाने आफै प्रस्तुत भए। उनले नागरिकता प्रकरणमा कैफियत थियो भनेर यसअघि नै स्वीकारेका हुन्। त्यसैमा टेकेर मन्त्री छाड्नु परेको आक्रोश उनले सिधा कुरा गर्छु भन्दै पोख्न भ्याए। पत्रकार सम्मेलनमा उनले नागरिकता र राहदानी प्रकरणमा प्रक्रियागत त्रुटि गरेको तर कसैको केही बिगार नगरेको भन्दै आफ्नो बचाउ गरे। 14 वर्ष बसेको देशबाट त्यसै कागज च्यातेर निस्कन मिल्दैन थियो। मेरो ऋण थियो, मेरा केही सम्पत्तिहरू थिए, बिजनेस थियो, सबै चिजलाई ठिकठाक गरेर आउनको लागि समय लाग्थ्यो। त्यो समय लाग्दै गर्दा म आफ्नो देशलाई चाहिने लाइसेन्स, आफूलाई चाहिने पासपोर्टहरू बनाउँदै गर्छु भनेर सोझो चिताएर राम्रोसँग काम गर्छु भन्ने सोच बनाएर मैले त्यसरी लिएँ, जसको मैले प्रयोग गरिनँ। मैले त्यसलाई लिएँ। मैले कसको कहाँ के बिगारेँ हो, त्यो प्रक्रियागत रूपमा त्यो सही थिएन। त्यसको कानुनी झमेला मैले झेल्नुपर्छ। म त्यो कानुनबाट उन्मुक्ति हुनुपर्छ भन्ने मान्छे होइन। मलाई अझ कानुन नै संशोधन गरेर भए पनि सजाय दिइयोस्, म तयार छु। सर्वोच्च अदालतको आदेशपछि सांसद उपप्रधानमन्त्री तथा गृहमन्त्री र पार्टी सभापति गुमाएका लामिछानेले 48 घण्टा नबित्दै नेपाली नागरिकता पुनः कायम गराएर सरकारमा फर्किन चाहेका थिए। त्यसका लागि उनले प्रधानमन्त्री निवास बालुवाटा र एमाले अध्यक्ष केपी ओली निवास बालकोटमा दौड तीव्र बनाए। उनले गृह मन्त्रालयमा फर्किन चाहेको तर प्रधानमन्त्रीले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लिन भनेको विषय बाहिर आयो।
तर लामिछानेले प्रधानमन्त्रीसँगको छलफलमा भौतिक पूर्वाधार मन्त्रालयबारे कुरै नउठेको तर सञ्चार माध्यमले आफू खुसी हेडलाइन बनाएको भन्दै रोष पोखे। सबैलाई बराबर, कानुन सबैलाई बराबर हुन्छ। कानुन एउटालाई पनि फलो गर्न पाइँदैन। न्यायको सिद्धान्तले कसैलाई पनि यसो भनेर मलाई उन्मुक्ति दिनु भनेको होइन। मलाई उन्मुक्ति दिनु हुँदैन भने कसैलाई पनि उन्मुक्ति दिनु हुँदैन। कानुनको शासन बनाउनु पर्छ। गृह मन्त्रालयमा म त्यही चिज स्थापित गर्न खोज्दै थिएँ, त्यसैको गन्ध दुर्गन्ध उहाँसम्म पुग्यो। त्यस कारणले कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुन्छ। पिरहरू केही छैन। देशमा यत्रा मुद्दा छन्, यत्रा चिजहरू छन्। गृह मन्त्रालयमा रवि गयो, कन्फ्लिक्ट इन्ट्रेस्ट जाने भयो। मैले कहाँ भने प्रधानमन्त्री र मेरो बिचमा भएको कुरा, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, म यहीँ छु। प्रधानमन्त्रीले बोल्नु भएको छैन, मैले बोलेको छैन, मिडियामा आइसक्यो। प्रधानमन्त्री र रवि बिच कुनै भौतिक पूर्वाधार दिने मन्त्रालय जाने आयो। कसले लेख्नु भएको छ त्यो? लाज लाग्दैन तपाईँहरूलाई? असार पहिलो साता राजनीतिमा होमिनु अघि लामिछाने सञ्चार माध्यममै थिए। कार्यक्रम सिधा कुरा मार्फत आफ्नै शैलीमा समस्याको उठान गरी नागरिकको पीडालाई स्थान दिन्थे। उनैले आइतबार आफ्नो नागरिकता र राहदानीको विषयलाई नियत बस उछालेको भनी केही सञ्चार माध्यममाथि आक्रोश पोखे। उनले आफ्ना विरुद्ध लेख्ने सञ्चार माध्यमका सञ्चालकलाई चुनावमा प्रतिस्पर्धा गर्न चुनौती समेत दिए। कन्फ्लिक्ट अफ इन्ट्रेस्टको कुराकानी गरौँ। पावर भनेको कि नेपालको मिडियालाई रिजाएर मात्र पावर गेन गर्ने, नेपालको मिडियालाई रिजाए, नेपालको मिडियाले चाहे मात्र चलाउने। देश चलाउने हो भने चुनाव लड्न आउनुहोस्। चितवन 2 मा मसँग चुनाव लड्न आउनुहोस्। कैलाश सिरेवा आउने हो कि रामेश्वर थापा आउने हो कि अमित ढकाल आउने हो कि शिव गाउँले आउने हो कि को आउने हो, चुनाव लड्न आउनुहोस्। देश तपाईँले चलाउने होइन, तपाईँले आफ्नो मिडिया चलाउने हो। इथिक्स तपाईँहरूलाई पनि लाग्छ, मलाई मात्र इथिक्स लाग्दैन। अदालतलाई प्रभाव पार्न एउटै कुरा 4 चोटि 5 चोटि निरन्तर तपाईँले लेख्नु भएको छ। उनले आफू पदको पछि नलागेको तर गृह मन्त्रालयको नेतृत्वमा रहेर काम गरेको देखाउन चाहेको भने। आफू गृह मन्त्रालयमा रहँदा स्वार्थ पुरा नहुने भएकाले कतिपय सञ्चार माध्यममा हात धोएर पछि लागेको उनको आरोप थियो। आफ्नो आलोचना गर्ने व्यक्तिमाथि पनि उनी खनिए। लामिछानेले अब उपचुनाव जितेर आउने भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको अभिव्यक्तिलाई लिएर नेपाल पत्रकार महासंघले गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। पत्रकार सम्मेलन मार्फत लामिछानेले नेपाली सञ्चार क्षेत्रप्रति आधारहीन र पूर्वाग्रही आरोप लगाएको महासंघको ठहर छ। महासंघले लामिछानेको अभिव्यक्तिलाई लिएर सार्वजनिक गरेको प्रेस विज्ञप्तिमा उनको धम्कीपूर्ण अभिव्यक्ति प्रेस स्वतन्त्रतामाथिको गम्भीर प्रहार भएको उल्लेख गरेको छ। संसदको चौथो ठूलो दलका सभापति तथा उपप्रधान तथा गृहमन्त्री भइसकेका व्यक्तिले सञ्चार क्षेत्रप्रति संयम गुमाएर अभिव्यक्ति दिनु समग्र सञ्चार क्षेत्रमाथिको प्रहार भएको महासंघको भनाइ छ। सञ्चार प्रतिष्ठान सञ्चारकर्मीको नामै किटेर सार्वजनिक रूपमा धम्की दिनुले असुरक्षा बढेको चिन्ता व्यक्त गर्दै महासंघले कुनै अप्रिय घटना भएमा त्यसको जिम्मेवारी सभापति लामिछाने र राष्ट्रिय स्वतन्त्र पार्टीले लिनुपर्ने प्रस्ट्याएको छ। लामिछानेको धम्कीपूर्ण अभिव्यक्तिको निन्दा गर्दै महासंघले आफ्नो अभिव्यक्ति फिर्ता लिएर प्रेसको संवैधानिक अधिकारको सम्मान गर्न माग समेत गरेको छ। माओवादी केन्द्रलाई नेपाली कांग्रेस नेतृत्वको गठबन्धनबाट निकालेर सरकारको नेतृत्वमा पुर्याउन अगुवाई गर्ने मुख्य पात्र हुन् नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई प्रधानमन्त्री बनाउन बहुमत सांसदको समर्थन जुटाउने अगुवाई ओलीले गरेका हुन्। सरकार निर्माणदेखि सरकारको न्यूनतम साझा कार्यक्रम निर्माणमा हावी भएका उनै ओली सत्ता गठबन्धनमा कमजोर बन्न पुगेका छन्। आफूले नचाहँदा नचाहँदै राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट अलग हुनुलाई पनि गठबन्धनमा ओली कमजोर बनेको रूपमा लिइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी, जनमत र नागरिक उन्मुक्ति पार्टीका प्रमुख नेतालाई पुस 10 मा ओलीले बालकोट स्थित आफ्नो निवासमा क्षणभरमै भेला गराएर दाहालको पक्षमा उभिए। सरकारको न्यूनतम साझा कार्यक्रम तर्जुमा र सार्वजनिक कार्यक्रममा पनि ओली नै हावी भए। मन्त्रालय भागबण्डामा पनि ओली नै केन्द्रमा रहे। त्यही कारण दाहाल प्रधानमन्त्री भए पनि ओलीलाई सुपर प्रधानमन्त्रीसम्म भनियो। बालुवाटारभन्दा बालकोट शक्ति केन्द्र बन्यो। स्वयं प्रधानमन्त्री दाहालले नै यो महसुस गरे। आफूमाथि ओली हावी भएको अनुभव गरेरै प्रधानमन्त्री दाहालले पुस 26 मा नेपाली कांग्रेसको विश्वासको मत लिए। उनले त्यसपछि राष्ट्रपतिलाई लिएर बोली फेर्न थाले। पुस 10 मा ओलीसँग राष्ट्रपति एमालेलाई दिन भद्र सहमति गरेका दाहालले कांग्रेसको टेको पाएपछि कुनै लिखित सहमति नभएको भन्न थाले। यसले ओली सशंकित भए। तैपनि ओलीले गठबन्धनको उच्च स्तरीय संयन्त्रको संयोजकका नाताले दाहाललाई आफूले चाहे अनुसार काम गराउन, नागरिकता विवादमा सबै पद गुमाएका रवि लामिछानेलाई नेपाली नागरिकता पुनः कायम भएपछि गृह मन्त्रालयमा फर्काउन जोडबल गरिरहे। उनले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिलाउन पटक पटक बालुवाटार पुगे।
पूर्व सहमति अनुसार गृह मन्त्रालय स्वतन्त्र पार्टीले पाउनुपर्ने र त्यो पार्टीले कसलाई मन्त्री बनाउँछ भन्ने कुरा अरूका लागि टाउको दुखाइको विषय होइन भनेर लामिछानेलाई सिंहदरबार फर्काउन ओलीले सार्वजनिक रूपमा समेत दबाब दिए। हामीले गृह मन्त्रालय राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिया हौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले रवि लामिछानेलाई गृहमन्त्री बनाउनुपर्छ आफ्नो अध्यक्षलाई भनेको हो पहिले पनि। अहिले पनि हामीले दिएको गृह मन्त्रालय त सहमति त राष्ट्रपालय हो। अब उनीहरूलाई गृह मन्त्रालय नदिने एकतर्फी रूपमा छुट्टै ढङ्गको निर्णय हुने भन्ने कुरा चाहिँ त्यसले अप्ठ्यारो पैदा गर्छ। तर दाहालले ओलीको कुरा सुनेनन्। उनले स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिन मानेनन्। स्वतन्त्र पार्टीले दिएको 2 दिनको अल्टिमेटमको अवधिमा ओली फेरि बालुवाटार पुगे। उनले सत्ता साझेदार दलको बैठक राख्न भने तर दाहालले बैठक राख्न आवश्यक ठानेनन्। गृह मन्त्रालय नपाएकै कारण राष्ट्रिय स्वतन्त्र पार्टी सरकारबाट अलग भयो। दाहालले सत्ता साझेदार दलको बैठक राख्न नमान्नु र राष्ट्रिय स्वतन्त्र पार्टीलाई गृह मन्त्रालय दिन नमान्नुलाई सत्ता गठबन्धनमा ओली कमजोर बनेको रूपमा अर्थ्याइएको छ। दाहालले सत्ता साझेदार दलको एकता जोगाउन आफै लाग्ने भनेका छन्। अब मेरो कोसिस त थियो राष्ट्रिय सहमति नै गरौँ भनिरहेको छु भने त हाम्रो सत्ता साझेदारको बिचको एकतालाई त जसरी पनि बचाउन पर्छ भन्ने नै हो मेरो। अदालतको निर्णयपछि पक्कै पनि उहाँहरूलाई अलि असहज त भएकै थियो। उहाँसँग फेरि भेटेर कुरा गर्छ। ओली गृह मन्त्रालय माओवादी केन्द्रसँग रहोस् भन्ने चाहँदैनन्। गृहसँग राज्य संयन्त्रका महत्त्वपूर्ण सूचना हुन्छन्। माओवादी केन्द्रले गृह सम्हाल्दा ओली ती सूचनाबाट वञ्चित हुन्छन्। त्यसैले पनि उनको जोड राष्ट्रिय स्वतन्त्र पार्टीलाई दिलाउनुमै थियो। आफूले नचाहँदै स्वतन्त्र पार्टी सरकारबाट बाहिरिएको विषयमा ओलीले औपचारिक जानकारी नरहेको भन्दै प्रतिक्रिया दिन मानेनन्। राष्ट्रपालले सरकारबाट बाहिरिने निर्णय गरेछ, के भन्नुहुन्छ? प्रधानमन्त्रीले मैले फकाउने कोसिस गर्दा गर्दै सफल भएन भन्नु। मैले औपचारिक रूपमा थाहा पाएको छैन। उनले सत्ता गठबन्धनमा आफू कमजोर भएको रूपमा लिएका छन्। दाहालले अब काङ्ग्रेससँग हिमचिम बढाउने उनको बुझाइ छ। त्यही बुझाइमा उनले प्रतिनिधि सभाको आइतबारको बैठकमा दाहाल र काङ्ग्रेस लक्षित अभिव्यक्ति दिए। काङ्ग्रेसले दाहालसँग निकटता बढाएर राष्ट्रपति लिन चाहेको छ। उसका नेताहरूले सार्वजनिक रूपमै यस्तो अभिव्यक्ति दिइरहेका छन्। दाहालले पनि काङ्ग्रेस र एमाले बीच टकराव गराएर त्यसको फाइदा स्वरूप आफू 5 वर्ष प्रधानमन्त्री बन्ने बाटो खोजिरहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीको सत्ता बहिर्गमनले गठबन्धनको समीकरण अब कस्तो हुन्छ धेरैको चासो छ। क्यामेरामा जय तामाङका साथ सृजना घिमिरे र अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। अब केही न्युज संक्षेपमा। नेपाली कांग्रेसका केन्द्रीय सदस्य उमेश श्रेष्ठ चितवन 2बाट आफूलाई निर्वाचित भएको घोषणा गर्न माग गर्दै निर्वाचन आयोगमा निवेदन दिएका छन्। चितवन 2बाट प्रतिनिधि सभामा निर्वाचित राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले नागरिकताको मुद्दामा सांसद पद गुमाएपछि श्रेष्ठले आफूलाई स्वतः निर्वाचित भएको घोषणा गर्न निवेदन दिएका हुन्। उनले लामिछानेको नागरिकतालाई लिएर उजुरी परे पनि आयोगले समयमै निर्णय नगर्दा आफू अन्यायमा परेको भनेका छन्। आयोगले भने श्रेष्ठलाई सांसद निर्वाचित भएको घोषणा गर्न नसक्ने जवाब दिएको छ। लामिछानेले सांसद पद गुमाएको अवस्थामा चितवन 2मा उपनिर्वाचन गर्न बाहेक कानूनमा अर्को विकल्प नरहेको आयोगको भनाइ छ। परराष्ट्र मन्त्री बिमला राई पौड्यालले दक्षिण एसियाली क्षेत्रीय सहयोग सङ्गठन सार्कलाई सक्रिय बनाउन सबै सदस्य मुलुक सकारात्मक रहेको बताएकी छिन्। श्रीलङ्काको मैत्रीपूर्ण भ्रमण गरेर आज स्वदेश फर्किएकी परराष्ट्र मन्त्री पौड्यालले कुनै पनि सदस्य मुलुकले सार्क चाहिँदैन नभनेको बताइन्। श्रीलङ्काको 75औं स्वतन्त्रता दिवसमा सहभागी हुने क्रममा आफ्नो भएको साइडलाइन भेटवार्तामा सदस्य मुलुकका विदेश मन्त्रीले सार्कका विभिन्न संयन्त्रलाई सक्रिय बनाउनु पर्नेमा जोड दिएको बताइन्। मन्त्री पौडेलले भारतका विदेश राज्य मन्त्री तथा बङ्गलादेश, मालदिप्स र श्रीलङ्काका विदेश मन्त्रीसँग छुट्टै भेटवार्ता गरेकी थिइन्। आफूसँगको कुराकानीमा मालदिप्सले ठूलो सङ्ख्यामा चिकित्सक र नर्स आपूर्ति गर्न माग गरेको मन्त्री पौडेलले जानकारी दिइन्। कैलालीको टिकापुर घटनामा दोषी ठहर भएका पूर्व सांसद रेशम चौधरी जोडिएको मुद्दामा पक्षलाई सर्वोच्च अदालतले झिकाउन आदेश दिएको छ। न्यायाधीशहरू टङ्कबहादुर मोक्तान र मनोज कुमार शर्माको संयुक्त इजलासले आज पूर्व सांसद चौधरीको पुनरावेदनमा प्रत्यर्थी झिकाउने आदेश गरेको हो। सर्वोच्चले तल्लो अदालतको फैसला चित्त नबुझाएर पुनरावेदन गर्नेका विपक्षीहरूलाई झिकाउनु भनी आदेश गरेको छ। 2072 भदौ 7 गते टिकापुरमा थारुवान आन्दोलनका क्रममा एक नाबालक र 7 सुरक्षाकर्मीको मृत्यु भएको थियो।
सो मुद्दामा जिल्ला अदालत कैलालीले मुख्य योजनाकार रहेका ठहर गर्दै चौधरीसहित 8 जनालाई जन्मकैदको फैसला सुनाएको थियो। उक्त फैसलालाई उच्च अदालत दिपायलले पनि सदर गरेको थियो। सोही मुद्दामा जिल्ला अदालतले 3 वर्ष कैद सजाय सुनाएका लक्ष्मण चौधरीलाई भने उच्च अदालत दिपायलले जन्मकैदको सजाय तोकेको थियो। तिनै मुद्दामा दोषी ठहर भएकाहरू पुनरावेदनका लागि सर्वोच्च पुगेका हुन्। काठमाडौँको न्युरोडबाट 78,50,000 रुपियाँसहित 2 जना हुन्डी कारोबारीलाई प्रहरीले पक्राउ गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले आज कैलालीका 23 वर्षीय किशोर चौधरी र 59 वर्षीय दिपेन्द्र बहादुर मल्ललाई पक्राउ गरेको हो। कार्यालयका प्रवक्ता कृष्ण प्रसाद कोइरालाका अनुसार उनीहरूको साथबाट 78,50,000 रुपियाँ नगद र 4 लाख रुपियाँको चेक बरामद भएको छ। मल्लले 5 वर्षदेखि र चौधरीले 4 महिनादेखि न्युरोड क्षेत्रमा रहेका विभिन्न व्यक्तिबाट हुन्डीको रकम सङ्कलन गर्ने गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। उनीहरूलाई राष्ट्र बैङ्क ऐन बमोजिम आवश्यक कारबाहीका लागि जिल्ला प्रहरी परिसर टेकु पठाइएको छ। समलिङ्गी बीच हुने विवाहलाई कानुनी मान्यता दिन मितिनी नेपालले सरकारको ध्यानाकर्षण गराएको छ। समलिङ्गी सम्बन्धलाई सर्वोच्च अदालतले मान्यता दिएसँगै बस्न मिल्ने आदेश दिए पनि देव्यानी संहिताले निषेध गरेको भन्दै मितिनी नेपालले आपत्ति जनाएको छ। संस्थाले 1 दशक अगाडि नै मुद्दा हालेर समलिङ्गी सम्बन्धलाई कानुनी वैधता दिने निर्णय गराए पनि विवाह सम्बन्धी व्यवस्थाले त्यसलाई नचिनेको बताएको छ। संविधानमा व्यवस्था भएको मौलिक हक र देव्यानी संहिता बाजिएको भन्दै मितिनी नेपाल र महिला कानुन तथा विकास मञ्चले सरकारलाई विपक्षी बनाएर हालेको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेकामा कानुन जटिलता पन्छाइदिन उनीहरूले सरकारको ध्यानाकर्षण गराएका हुन्। कर्णाली प्रदेश अस्पताल सुर्खेतमा मृगौलाको सफल प्रत्यारोपण भएको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रका कार्यकारी निर्देशक डाक्टर पुकार चन्द्र श्रेष्ठ र कर्णाली प्रदेश अस्पतालका चिकित्सकको संयुक्त टोलीले नवलपरासीका एक व्यक्तिमा मृगौलाको सफल प्रत्यारोपण गरेको हो। चिकित्सकको टोलीले आमाको मृगौला झिकेर छोरामा प्रत्यारोपण गरेको छ। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रमा हालसम्म 1011 जनाको मृगौला र 9 जनाको कलेजो प्रत्यारोपण गरिएको भए पनि काठमाडौँ बाहिर सरकारी अस्पतालमा दोस्रो पटक र कर्णालीमा पहिलो पटक प्रत्यारोपण भएको हो। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलबाट नेपाल एयरलाइन्सको जहाज उडानको काम तत्कालै सुरु गर्ने बताएका छन्। भैरुवा विमानस्थलमा आज सञ्चारकर्मीसँग कुरा गर्दै मन्त्री किराँतीले काठमाडौँ पुगे लगतै राष्ट्रिय ध्वजावाहक विमान उडाउन पहल थाल्ने बताएका हुन्। नेपाल एयरलाइन्स मात्रै नभएर अन्य विमान पनि भैरुवाबाट उडानका लागि पहल थालिसकेको उनले जानकारी दिए। श्रीलङ्का भ्रमणका बेला परराष्ट्र मन्त्री मार्फत पनि कोलम्बो भैरवा कोलम्बो उडानका लागि पहल भएको मन्त्री किराँतीले बताए। भैरुवा विमानस्थलमा हालसम्म 154 अन्तर्राष्ट्रिय उडान र अवतरण भएका छन् भने 32,000 यात्रुले सेवा लिएका छन्। बाँकी प्रसङ्ग सोनिका अर्यालबाट। बारीको उत्पादन बजारसम्म पुग्दा 7 तहसम्म पार गर्नुपर्ने बाध्यता छ। यसले न उत्पादक न उपभोक्तालाई फाइदा छ त बीचमा बसेर कारोबार गर्नेहरूलाई मात्रै। 3 तहका सरकार भए पनि तरकारी उत्पादक र उपभोक्ता बीचको दूरी घटाउन नसक्दा अहिले बजार बेपरवाह जस्तै भएको छ। नियमन गर्ने राज्यका निकाय बेकामे जस्तै बनेका छन्। काठमाडौँ उपत्यकाका करिब 30 लाख उपभोक्ताको भान्सामा तरकारी पुर्याउने अधिक हिस्सा ओगट्ने बजार हो कालीमाटी तरकारी बजार। माघ 1 गते यताका 20 दिनको तथ्याङ्क हेर्दा यहाँ 19,416 टन तरकारी भित्रिएको देखिन्छ। त्यो मध्ये 9,497 टन भारतबाट आएको छ, जुन बजार हिस्साको 48% हुन जान्छ। भारतबाट आउने तरकारीको बढी मात्रा आलु र प्याज भए पनि मौसमी तरकारी भने ट्रकका ट्रक उपत्यका भित्री रहन्छन्। तर सोही प्रकृतिको तरकारी उत्पादन गर्ने नेपाली किसानले सडकमा फ्याँक्नु परेको छ। खासमा लागत अनुसारको मूल्य उठाउन नसक्दा स्वदेशी उत्पादन खुम्चिरहेको छ भने विदेशी उत्पादनको भरमा हाम्रो भान्सा चलिरहेको छ। पहिलेको कुरा गर्ने भने मुख्यतः चाहिँ हाम्रो स्वदेशी उत्पादनको हिस्सा नै बढिरहेको थियो। तर अब अहिले काठमाडौँमा अन्य बजारहरू पनि खुलेको कारणले गर्दाखेरि चाहिँ हाम्रो यो लोकल एरियाको स्वदेशी उत्पादन चाहिँ सोझै ती बजारहरूमा जान्छ र ठुलो लटमा आउने भारतीय उत्पादनहरू चाहिँ अब ती बजारहरूले
खपत गर्न नसक्ने भएको कारणले ठुलो रडका सामानहरू यहाँ चाहिँ बढी आउँछ, जस्तो प्याजहरू, आलुहरू अब 20-22 टनसम्म बोक्ने गाडीहरू यहाँ आउँछन्। त्यो कारणले गर्दाखेरि हाम्रो यो बजारमा चाहिँ भारतीय उत्पादनको हिस्सा अलिकति बढी देखिन्छ। किसानबाट कालीमाटी बजारसम्मै पुग्दाखेरि पनि 4-5 तह पार गर्नुपर्ने अवस्था छ र त्यस्तै किसिमले यो कालीमाटी बजारबाट उपभोक्तासम्म पुग्दाखेरि पनि 2-3 तह त्यहाँ पार गर्नुपर्ने अवस्था छ र यो तहमा बसेर काम गर्नेहरूले त आफ्नो मुनाफा त खोज्छन् नि। मकवानपुर, धादिङ, चितवन, काभ्रे लगायतका जिल्लाबाट काठमाडौँ उपत्यकामा तरकारी आयात हुन्छ, तर खास मौसममा बजार मागभन्दा बढी उत्पादन भएर खेर जाने गरेको छ। उत्पादन बढी भएको तरकारीको उचित भण्डारण तथा बजारीकरण हुन नसक्दा किसानले सोचे अनुसारको मूल्य पाइरहेका छैनन्। देशमा 3 तहका सरकार भए पनि कृषि उत्पादन र बजारीकरणका लागि आवश्यक पूर्वाधार र संयन्त्र बनाउन कसैले ध्यान दिएका छैनन्। उत्पादित फसलको भण्डारण हुँदै सुरक्षित तवरले बजार पुर्याउन सरकार गम्भीर नहुँदा नै किसानको पसिना बारीमै खेर गइरहेको छ। बिक्री भएको तरकारी पनि 5 देखि 7 तहका बिचौलियाका कारण किसान शोषणमा परेका छन्। नगण्य मूल्यमै तरकारीको माया मार्नुपर्ने बाध्यता छ उनीहरूलाई। बिचौलियाको हातमा बजार गइरहेको छ। मुख्य कारण भनेको बिचौलिया हो। जबसम्म बिचौलिया नियन्त्रण गर्न सकिँदैन तबसम्म किसानले उत्पादनको मूल्य नपाउने, मूल्य नपाउँदै गर्दा किसान आफ्नो पेसाबाट पलायन हुने र विशेष गरी उपभोक्ताहरूले बढी मूल्य तिर्नुपर्ने, यो जुन छ यसको मुख्य कज भनेको बिचौलिया हो। सरकारले निर्मम भएर बिचौलिया नियन्त्रण गर्ने र उपभोक्ताको अधिकार, संविधान प्रदत्त मौलिक अधिकार जुन धारा 84ले प्रत्याभूत गरेको यथासम्भव प्रतिस्पर्धात्मक मूल्यमा वस्तु र सेवाको छनौट गर्न पाउने, गुणस्तरीय वस्तु र सेवाको प्रयोग गर्न पाउने जुन अधिकार छ त्यो अधिकारलाई हामी कानुनको अधिकार कुरा गरेका छौँ। संवैधानिक अधिकारको कुरामा स्थापित गर्नको निमित्त विशेष गरी सरकारले विगतमा गरेको कुरा कार्यान्वयन गर्नु पर्यो। कृषि प्रधान मुलुक भनिए पनि किसान मैत्री सरकारी नीतिको अभावमा समस्या नसल्झिएको किसानको गुनासो छ। स्थानीय तहबाटै उत्पादित कृषि फसलको बजारको प्रबन्ध गरिदिए न किसानले सडकमा तरकारी फ्याँक्नु पर्थ्यो न बजार बिचौलियाको हातमा नै जान्थ्यो। क्यामेरामा सञ्जय घिमिरेका साथमा मिलन बुढाथोकी, ग्यालेक्सी फोके, काठमाडौँ। आय आर्जनका लागि विदेश जानुभन्दा स्वदेशमै स्वरोजगार बन्न चाहनेको संख्या निकै ठुलो छ। तर अव्यवस्था यति छ कि बाँझो जमिन खनजोत गरेर तरकारी खेती गरेर कमाउँछु भन्ने अवस्था पनि छैन। सबै किसानले आफै बजारसम्म पहुँच राख्न सक्दैनन्। उत्पादित तरकारी बजारसम्म लैजान विभिन्न 3-4 तहका व्यापारी पार गर्नुपर्छ। किसानले पाउने मूल्यभन्दा उपभोक्ताले तिर्ने मूल्यको अन्तर निकै फराकिलो छ। काठमाडौँमा मागको 10% भन्दा बढी हरियो तरकारी आपूर्ति गर्ने काभ्रेका किसानले सिजनमा गोलमेडा 5 रुपियाँ किलोले पनि बेच्नुपर्छ। तर काठमाडौँका उपभोक्ताले सधैँ 40 रुपियाँ भन्दा बढी तिरिरहेका हुन्छन्। काभ्रेका किसानले 10 रुपियाँ प्रति किलोले बेच्ने लौका, बोडी, घिरौला, भेन्टा, काउली लगायतका तरकारीका लागि काठमाडौँका उपभोक्ताले सिजनमा पनि 40-50 रुपियाँ भन्दा बढी तिर्नुपर्छ। यसको अर्थ 4-5 तहका व्यापारी हुँदै काभ्रेको तरकारी काठमाडौँसम्म आइपुग्दा 4-5 गुणाले नै मूल्य बढी सक्छ। दुःख किसानले गर्छन्, लाभ व्यापारीले उठाउँछन्। दुःख गरे तरकारी बेच्ने बेलामा छैन। यो अहिलेको आलुको भाउ 22-23 भाउ छैन। बजार पनि अब बाहिरैबाट आउने हो व्यापारीहरू, त्यो आधी मूल्यमा हो। यहाँबाट चाहिँ उठाएर जसो तसो लाने अनि सस्तो। 2 वर्ष 3 वर्ष भयो है, न त अलिअलि हामीले अलिकति खर्च पाउँछ, अहिले त पाउँदैन। 2 वर्ष भयो केही छैन, नलाउँ भने बाँझो राख्नु हुँदैन। काभ्रे मात्र नभएर चितवन, धादिङ, नुवाकोट, मकवानपुर, सर्लाही लगायतका किसानको दुःख उस्तै छ। भनेको समयमा किसानले मल पाउँदैनन्, राम्रो बिउ पाउँदैनन्, लागत अनुसार मूल्य पाउँदैनन्। तर पनि 10 नङ्ग्रा खियाउनु उनीहरूको बाध्यता हो। लागत अनुसारको मूल्य नपाउँदा किसान वाक्क दिक्क छन्। भाउ सोझ्यो भने त अब लानै मान्नुहुन्न। अब अहिलेको त खोइ अब यहाँ 200-300 रुपियाँ क्रेटसम्म भन्न थालेका छन्। अब यो खेत फोहोर हुन्छ, यो बेचेन भने पनि अब बेचेर पनि यसको दाम आउँदैन। मजदुरी अब यो ज्याला नै उठ्दैन भन्ने हेर्नुहोस् न, अब कस्तो आपत। एक बिउको 5 रुपियाँ पर्छ हेर्नु, 10 रुपियाँमा बिक्री भइरहेको छ। अब हामीहरू कसरी कमाउने, कसरी खेती गर्ने होइन? यसको हिसाब सोच्नुहोस्। पहिला बरु यो खेतीभन्दा विदेशै ठिक छ। सरकारले विभिन्न कार्यक्रम बनाएर किसानलाई अनुदान वितरण गरिरहेको बताउँछ। तर सरकारी अनुदान खास किसानसम्म पुग्दैन। उत्पादन बढाउन स्थानीय तहले पनि सिँचाइ सुविधाका लागि पम्पसेट,
जोतखनका लागि हाते ट्र्याक्टर लगायतमा सहयोग गरेका छन्। तर उत्पादित कृषि उपजको बजारीकरणको कुनै योजना उनीहरूसँग छैन। हामीले अब धेरै किसिमको योजनाहरू कृषि बाली उसको लागि चाहिँ सुधार गर्नको लागि त्यो मल्चिङ भन्छ, हामीले प्लास्टिक वितरण गरिरहेछौँ एउटा, अर्को टनेलहरू वितरण गरिरहेको अवस्था छ, हामीले उन्नत बिउ पनि वितरण गरिरहेको अवस्था छ भने त्यो घाँस भुसा काट्ने मेसिनहरू भयो, पम्पिङ मेसिनहरू हामीले दिइरहेछौँ ठाउँ ठाउँमा, पानी त्यो सिँचाइ गर्नको लागि पम्पिङ मेसिनहरू पनि दिइरहेछ। अनि औषधि छर्कने त्यो पम्पहरू पनि हामीले वितरण गरिरहेको अवस्था छ। धेरैवटा कार्यक्रम चाहिँ कृषक लक्षित भएर चाहिँ हामीले काम गरिरहेको अवस्था छ। सिँचाइलाई मेन जोड दिएका छौँ सिँचाइलाई, त्यसपछि कृषि यान्त्रिकरणमा हामीले जोड दिएका छौँ र कृषि यान्त्रिकरण अन्तर्गत जोत्ने र काट्नेसम्म रिपर, थ्रेसर, रोटावेटर, मिनी टिलर र पावर टिलर र दिएका छौँ भने सिँचाइको हकमा डिप बोरिङ, स्यालो ट्युबवेल र मोटर, पम्पसेट र पाइप र पक्की कुलोहरू निर्माण र आरसिसी पोखरी निर्माण सम्बन्ध हामी यस शाखाबाट चाहिँ सञ्चालन गर्दै आइरहेका छौँ। वास्तविक किसान सबैतिरबाट प्रताडित छन्। मल, बिउ तथा सिँचाइ अभाव, कृषि मजदुर नपाइनु, उच्च ज्याला लगायतका समस्याबाट चेपिएका किसानले उत्पादन गरेको कृषि उपजको मूल्य भने व्यापारीले तोक्छन्। किसान चुपचाप व्यापारीले तोकेको मूल्यमा आफ्नो उत्पादन बेच्न बाध्य हुन्छन्। 7-8 तहका व्यापारीले नाफा खाँदै उपभोक्तासम्म पुग्दा मूल्य उच्च हुन्छ। एकातिर उत्पादनका लागि पसिना बगाउने किसानले लागत अनुसार मूल्य पाएका छैनन् भने अर्कातिर सरकारले बजार व्यवस्था कायम राख्न नसक्दा उपभोक्ताले चर्को मूल्य तिर्नु परिरहेको छ। सरकारले उत्पादन, भण्डारण, प्रशोधन र बजारीकरणका लागि माटो सुहाउँदो नीति नबनाएसम्म कृषि क्षेत्र निर्वाहमुखीभन्दा माथि उठ्न सक्ने देखिँदैन। चितवनबाट हिरालाल आचार्य, काभ्रेबाट पूजन धिताल र दाङबाट रोशनमान श्रेष्ठको सहयोगमा ग्यालेक्सी फोके, जिल्ला ब्युरो, काठमाडौँ। अब केही न्युज संक्षेपमा। भारतको सिक्किममा सर्वोच्च अदालतको फैसला विरुद्धको आन्दोलन चर्किएको छ। सर्वोच्चले सिक्किमका नेपाली भाषीलाई विदेशी भनी टिप्पणी गरेको विरोधमा सुरु भएको आन्दोलन चर्किएको हो। सर्वोच्चको फैसलाले आफूहरूलाई विदेशी बनाएको भन्दै सिक्किमका 6वटै जिल्लामा तीव्र विरोध भइरहेको छ। अदालतको फैसला सच्याउन माग गर्दै विपक्षी दल सिक्किम डेमोक्रेटिक फ्रन्ट SDF ले 48 घण्टे हडताल आह्वान गरेको छ। निवर्तमान मुख्यमन्त्री पवन चामलिङको दल SDF को आह्वानमा भएको हडतालमा सर्वसाधारणले समेत साथ दिएका छन्। चामलिङ पनि सर्वोच्चको आदेश विरुद्धको धरनामा सहभागी भएका छन्। सन् 1975 अघिदेखि सिक्किममा बसोबास गर्नेहरूको संस्था एसोसिएसन अफ ओल्ड सेल्टर्स सिक्किम AOSS नामक संगठनले आयकर छुटको मागसहित 10 वर्ष अघि दायर गरेको रिटमा सर्वोच्चले 3 साता अघि फैसला गरेको थियो। 20 वर्ष मुनिको साफ महिला च्याम्पियनसिप फुटबलमा नेपालले भुटानलाई 4-0 गोलको फराकिलो अन्तरले हराएको छ। बङ्गलादेशको ढाकामा आज भएको खेलमा नेपालको जित अमिषा कार्कीले ह्याट्रिक गरेपछि सहज भयो। उनले खेलको 19औं र पहिलो हाफको इन्जुरी समयमा 1 गोल गरिन्। 61औं मिनेटमा कप्तान प्रीति राईले गोल गरेपछि नेपालले 3-0 को अग्रता लियो। लगतै अमिषाले ह्याट्रिक पूरा गरिन्। जारी प्रतियोगितामा नेपालको यो पहिलो जित हो। यसअघि नेपाल घरेलु टोली बङ्गलादेशसँग पराजित भएको थियो। भुटानको भने यो लगातार दोस्रो हार हो। 4 राष्ट्र सम्मिलित प्रतियोगितामा नेपालले मङ्गलबार भारतसँग खेल्नेछ। डिफेन्डिङ च्याम्पियन एपिएफ र न्यू डायमन्ड स्पोर्ट्स क्लब KNP महिला राष्ट्रिय भलिबल प्रतियोगिताको उपाधिका लागि भिड्ने भएका छन्। राष्ट्रिय खेलकुद परिषदको कबड हलमा आज भएको पहिलो खेलमा एपिएफले त्रिभुवन आर्मीलाई सोझो सेटमा हराउँदै फाइनलमा स्थान बनाएको हो। पहिलो खेलमा न्यू डायमन्डसँग पराजित आर्मी दोस्रो खेलमा पनि पराजित भएपछि लिग चरणबाटै बाहिरिएको छ। एपिएफले आर्मीलाई 25-17, 25-21 र 25-15 को सेटमा हरायो। लगातार दोस्रो जितपछि एपिएफ 1 खेल अगाडि नै फाइनलमा पुगेको छ। विभागीय टोली नेपाल पुलिसलाई 3-1 ले हराउँदै न्यू डायमन्डले पनि अन्तिम 2 मा स्थान बनाएको छ। पहिलो सेट 25-22 ले गुमाएको न्यू डायमन्डले उत्कृष्ट पुनरागमन गर्दै त्यसपछि 25-15, 25-22 र 25-19 ले खेल आफ्नो पक्षमा पार्यो। न्यू डायमन्ड पनि 1 खेल अगाडि नै फाइनलमा पुगेको हो। पुलिसको भने यो लगातार दोस्रो हार हो। भोलि लिग चरणका अन्तिम 2 खेल हुनेछन्। पुरुष लङ जम्पमा एपिएफका सलिम देवानले आफ्नै नाममा रहेको राष्ट्रिय कीर्तिमानी तोडेका छन्।
त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा आज भएको गोल्डन एथलेट मिट प्रतियोगितामा देवानले 7 मिटर 9 सेन्टिमिटर दूरी तय गर्दै कृतिमानी सुधार गरे। लुम्बिनीका सुदीप थारू दोस्रो, प्रहरीका मिथुन चौधरी तेस्रो भए। त्यस्तै पुरुष 10,000 मिटर दौडमा पर्वतका तीर्थ पुनले स्वर्ण जिते। एपिएफका राजेन्द्र तामाङ दोस्रो र सन्तोष विक्रम विष्ट तेस्रो भए। महिला 10,000 मिटर दौडमा प्रहरीकी रेखा विष्टले स्वर्ण, दोलखाकी अन्जु खड्काले रजत र प्रहरीकी सुमिगा चौधरीले कांस्य जिते। महिला 1500 मिटर दौडमा नेपाल प्रहरीकी राममाया बुढाले स्वर्ण, एपिएफकी फुलमती राणाले रजत र आशा राउतले कांस्य जिते। त्यस्तै प्रतिस्पर्धाको पुरुषमा प्रहरीका नागेश्वर ऐरले स्वर्ण, एपिएफका सञ्जीव नेपालीले रजत र विकेश घिमिरेले कांस्य जिते। महिला हाइजम्पमा लमजुङकी सीमा श्रेष्ठले 1 मिटर 36 सेन्टिमिटर उचाइ नाग्दै पहिलो भइन्। प्रहरीकी लक्ष्मी साउद दोस्रो र बिर्सना फोयाल तेस्रो भए। बाँकी प्रसङ्ग साजना तामाङबाट। राष्ट्रिय सभाले कार्यकाल सकिएको 11 महिनापछि बल्ल नयाँ उपाध्यक्ष पाउने भएको छ। शशिकला दहालको 4 वर्षे कार्यकाल सकिएपछि गत वर्ष फागुन 20 गतेदेखि उपाध्यक्ष पद खाली छ। यही खाली पद पूर्तिका लागि आज माओवादी केन्द्रकी सांसद उर्मिला अर्यालको एकल उम्मेदवारी दर्ता भयो। सत्ता गठबन्धनमा माओवादी केन्द्रको भागमा परेकाले कांग्रेसले उम्मेदवारी दिएन। संघीय संसद सचिवालयले राष्ट्रिय सभाको उपाध्यक्ष पदको मनोनयन दर्ताका लागि आइतबार दिउँसो 1 देखि 4 बजेसम्मको समय दिएको थियो। अध्यक्ष एमालेका तर्फबाट भएकाले उसले मनोनयन दिन पाउँदैनथ्यो, किनभने संविधानले नै अध्यक्ष र उपाध्यक्ष फरक दल र फरक लिङ्गको हुनुपर्ने व्यवस्था गरेको छ। कांग्रेसले आइतबार बिहान संसदीय दलको बैठकबाट उपाध्यक्षको उम्मेद्वार अघि नसार्ने निर्णय गर्यो। हामीले यो बीचमा संघीय संसदमा विपक्षी बेन्चमा रहेका अरू राजनीतिक दलका नेताहरूसँग पनि औपचारिक अनौपचारिक रूपले छलफल गर्यौं र त्यसको छलफलमा अरू नेताहरूबाट अरू दलहरूबाट पनि अहिले चाहिँ त उपाध्यक्षमा उम्मेदवारी हामी अपोजिसन बेन्चबाट नदिने भन्ने कुरा आएको हुनाले अहिले हामीले चाहिँ त के भने राष्ट्रिय सभाको उपाध्यक्षमा उम्मेदवारी नदिने आजको कार्यसमितिले निर्णय गरेको छ। राष्ट्रिय सभामा मात्र होइन, नेपाली कांग्रेसले यसअघि पनि माओवादीले उम्मेदवारी दिएको पदमा प्रतिस्पर्धी अघि सारेको थिएन। सुदूरपश्चिम प्रदेश बाहेक माओवादीका उम्मेद्वार भएका मुख्यमन्त्री, प्रदेश सभामुख र उपसभामुखमा कांग्रेसले प्रतिस्पर्धी खडा गरेन। 1:15 बजे बानेश्वर स्थित लोत्से हल पुगेकी माओवादी सांसद अर्यालको मनोनयन 2 बजे दर्ता भयो। मनोनयन दर्तापछि उनले पदको गरिमा र जिम्मेवारी तटस्थ भएर निर्वाह गर्ने प्रतिक्रिया दिइन्। अब हेर्दै जाउँ हैन, भन्ने भन्दा पनि अब के कति गर्न सकिन्छ र त्यसमाबाट पनि धेरै भूमिका निर्वाह गर्न सकिन्छ जस्तो लाग्छ मलाई। अब भन्नु मान्यज्यूहरूको चाहिँ एउटा विभिन्न अब संयोजनमा अब यताउति अलिकति अब क्षमता वृद्धिहरूमा विभिन्न सहयोगहरू जुटाउने विषयहरूमा विभिन्न ठाउँमा कुरा गरेर हैन सहयोगहरू जुटाउने र यसलाई अलिक गरिमामै बनाउने कुरोमा चाहिँ मेरो प्रयत्न रहन्छ। अहिले भन्ने भन्दा पनि अब हेर्दै जाउँ काम गर्दा कति सफल हुन्छ त्यो कुरो प्रमुख जस्तो लाग्छ। अहिले धेरै कुरो भन्ने भन्दा अब काम गर्ने दौरानमा मेरो गतिविधिले अलि देखाउँछ होला मैले कति गर्न सक्छु, म प्रयत्न गर्छु। राष्ट्रिय सभामा नेकपा एकीकृत समाजवादी, जनता समाजवादी पार्टी र लोकतान्त्रिक समाजवादी पार्टी पनि छन्, तर उनीहरूले मनोनयन दर्ता नगराउँदा अर्यालको उम्मेदवारी एक्लो बनेको छ। कुनै प्रतिस्पर्धी नभए पनि उनलाई सोमबार 12 बजे बस्ने बैठकले मात्र उपाध्यक्ष चयन गर्नेछ। क्यामेरामा विष्णु थापाका साथ बासु खड्का, ग्यालेक्सी पोके, काठमाडौँ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आज प्रतिनिधि सभा बैठकमा 1.25 घण्टा लामो भाषण गरे। विशेष समय लिएर रोस्टरमा पुगेका ओलीले खास गरी प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसलाई प्रहार गरे। उनले कांग्रेसमाथि राष्ट्रपति पदका लागि सत्ता गठबन्धन भत्काउने खेलमा लागेको आरोप लगाउँदै त्यो उसका लागि पनि प्रत्युत्पादक हुने चेतावनी दिए। उनले घुमाउरो पारामा प्रधानमन्त्री पुष्पकमल दाहालमाथि पनि एमालेलाई धोका दिन खोजेको आरोप लगाए। ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको भने बचाउ गरे। उनले नागरिकता विवादमा लामिछानेको विपक्षमा आदेश गरेकामा सर्वोच्च अदालतमाथि पनि प्रश्न उठाए। नेपाली कांग्रेस पानी बाहिरको माछा जस्तै छटपटाएको देखिन्छ।
नेपाली काङ्ग्रेस सत्ता बाहिर आफ्नो अस्तित्व आफै विश्वास गर्न नसक्ने अवस्थामा पुगे जस्तो देखिन्छ। सत्ता बाहिर रहँदा सत्तामा विग्रह ल्याउने र अल्पकालीन लाभ लिने अनुभव काङ्ग्रेसका साथीहरूसँग राम्रै छ। मेरा मित्र नेपाली काङ्ग्रेसका सभापति तथा संसदीय दलका नेता, उहाँलाई म आग्रह गर्न चाहन्छु सभामुख महोदय यहाँ मार्फत हामी बृहत्तर राष्ट्रिय हितमा काम गरौँ। मेरो आग्रह छ राजनीतिक स्थायित्वका लागि योगदान गरौँ। अनिश्चय र अस्थिरताको बिउ स्वयंका लागि प्रत्युत्पादक हुन सक्छ भन्ने बुझौँ। कोही पनि जालन्धर नबनौँ। आधुनिक विश्वमा एउटा देश बन्न जनसङ्ख्या र भूगोलले मात्र पुग्दैन, त्यसभित्र निश्चित राजनीतिक, सामाजिक र आर्थिक व्यवस्था हुनुपर्छ। हाम्रा सामाजिक व्यवस्था प्राचीन कालदेखि चलिआएका छन्, तर राजनीतिक र आर्थिक व्यवस्था बेला बखत बदलिरहन्छन्। हामी कहाँ आर्थिक व्यवस्था जति स्थायी देखिएका छन्, राजनीतिक व्यवस्था त्योभन्दा कैयौँ गुणा बढी अस्थिर छ। आधुनिक नेपालको यो स्थायी र दिगो आर्थिक व्यवस्थाको जग बसाउने एक हस्तीले आइतबार संसारबाट बिदा लिए। देश जहानिया व्यवस्थाबाट भर्खरै शासकीय स्थिति प्रजातन्त्रको अभ्यासमा रूपान्तरण हुँदै थियो। नयाँ व्यवस्था कसरी अघि बढाउने भन्ने अन्यल चारैतिर थियो। त्यस्तो बेला राष्ट्रको ढुकुटी चलाउने मात्र होइन, थैलो भर्ने दायित्वको भारी बोक्न तयार भएर उभियो एउटा 24 वर्षीय छिटो। काठमाडौँको रानी पोखरीको छेउमा दरबार हाई स्कुल पढेर हुर्किएको त्यही लक्का जवान प्रजातन्त्रपछि स्थापना भएको अर्थ मन्त्रालयको पहिलो अर्थ सचिव बन्यो। राणा प्रधानमन्त्री देव शमशेरको कुलमा जन्मिएका तिनै हिमालय शमशेर जवराले जीवनको 96औं वसन्त कुर्दै आइतबार बिहान आफ्नो नश्वर देह त्याग गरे। आधुनिक नेपालमा अर्थतन्त्र र आर्थिक प्रशासन यन्त्रको जग हाल्न उनको बराबर योगदान अरू कसैको छैन। उनले बजेटरी र मौद्रिक प्रणालीको स्थापना गराए। 2008 मङ्सिर 13 गते अर्थ मन्त्रालयको सचिव बनेका उनले सुवर्ण शमशेर, केशव शमशेर र स्वयं प्रधानमन्त्री मातृका प्रसाद कोइरालालाई पनि राष्ट्रको ढुकुटी सञ्चालन गर्न सिकाएर सघाए। 2012 चैत 30मा अर्थ मन्त्रालयबाट बाहिरिँदासम्म सरकारको आय व्ययको हिसाब देखाउने बजेट कसरी बनाउने भन्ने तिथि बसाले। राजस्व बढाउन भनेर भन्सार प्रशासनको आधुनिकीकरण गरे। आन्तरिक राजस्व प्रशासनलाई बलियो पारे। सरकारको ढुकुटी भर्ने र खर्च गर्ने मात्र होइन, पारदर्शिता र आर्थिक अनुशासनका निमित्त महालेखा परीक्षणको कार्यालय खडा गरेर मुलुकको बृहत्तर आर्थिक व्यवस्थापनका आधार तयार पारिदिए। भारत र त्यहाँको सरकारसँग नतमस्त भएका राजा त्रिभुवनको अन्त्यपछि राष्ट्रवादी छवि लिएका महेन्द्रले राणाको जोश र होसलाई राम्रो मूल्याङ्कन गरे। त्यसपछि महेन्द्रले नै उनलाई नेपालमा केन्द्रीय बैंक स्थापना गर्न र तत्कालीन नेपाल अधिराज्यबाट भारतीय मुद्राको कारोबारलाई विस्थापित गर्ने अभिभार राणाको काँधमा हालिदिए। अर्थ मन्त्रालय छाडेको 2 साता नबित्दै 2013 वैशाख 14 गते उनी नेपाल राष्ट्र बैंकको संस्थापक गभर्नर बने। उनी जुन दिन गभर्नर बने, राष्ट्र बैंक त्यसै दिन स्थापना भएको मानियो। करिब 4.5 वर्ष अर्थ सचिव भएर राष्ट्र बैंकमा आउँदा उनको उमेर 28 वर्ष 8 महिनाको थियो। 62 वर्ष अघि 2017 माघ 24 गते राष्ट्र बैंकको गभर्नरबाट अवकाश लिनु अघि नै उनले राष्ट्र बैंकलाई सुदृढ नियामकको रूपमा स्थापित गर्न जग बसाइसकेका थिए। आजको दिनमा सरकारी नियामक मध्ये सबैभन्दा बलियो र विश्वासिलो मानिने राष्ट्र बैंक खडा गर्न राणाको धेरै नै पसिना बगेको छ। उनी नेपाली सिक्का झोलामा बोकेर तराईका अधिकांश सहरी क्षेत्र डुले। नेपाली मुद्रा भन्दा भारतीय रुपैयाँको बढी कारोबार हुने तराईमा नेपाली पैसा चलन चल्तीमा ल्याउन उनको नेतृत्व सफल भयो। काठमाडौँको इन्द्रचोकका व्यापारीको भरमा रहेको नेपाली मुद्राको विनिमय दर निर्धारण गर्ने व्यवस्थालाई केन्द्रीय बैंकको कोठरीमा थुत्न र यथार्थपन र विनिमय दर निर्धारण गर्न उनी सफल भए। हाम्रो विनिमय प्रणाली अहिले पनि उनैले बसाएको थितिमै चलिरहेको छ। नेपालमा बैंकिङ क्षेत्रको विकासमा पनि उनको उल्लेख्य भूमिका रह्यो। अहिलेको हिमालय बैंक उनैको पहलमा खोलिएको हो। विदेशी बैंकहरूलाई नेपालमा कारोबार गर्न बोलाउनमा पनि उनको ज्यादै ठूलो प्रयत्न रह्यो। समष्टिमा हाम्रो आधुनिक अर्थतन्त्रको जग हाल्ने मात्रै होइन, नीतिगत, संरचनागत र व्यवस्थापकीय पूर्वाधार खडा गर्नमा जवराको ठूलो भूमिका छ। 2 छोरा र 2 छोरीका पिता जवरा लामो समयदेखि श्वास प्रश्वासको समस्याबाट ग्रसित थिए। 1984 पुस 24 को स्वस्थानी साङ्गे पूर्णिमाका दिन
जन्मिएका राणा आइतबार स्वस्थानी पूर्णिमाकै दिन अस्ताएका छन्। तर उनले खडा गरिएका अर्थतन्त्रका पूर्वाधार अहिले पनि देशको दरिला खम्बा बनेर ठडिएका छन्। बिजनेस ब्युरो, ग्यालेक्सी फोके, काठमाडौँ। हामी ग्यालेक्सी न्यूज आवरको अन्त्यमा छौं। जाँदा जाँदै हेडलाइन्स। प्रधानमन्त्रीले गृह मन्त्रालय नदिएपछि रासोपाले छाड्यो सरकार। मन्त्री फिर्ता बोलाए पनि सरकारलाई समर्थन कायमै, आफूलाई लखेटेको भन्दै मिडिया विरुद्ध खनिए लामिछाने। सरकारबाट रासोपाको बहिर्गमनसँगै ओलीको प्रभाव पनि खुम्चियो। माओवादी फकाउन काङ्ग्रेसले राष्ट्रिय सभा उपाध्यक्षमा उम्मेदवारी नै दिएन। ओली भन्छन् गठबन्धन तोडे प्रतिपादन। खेतमा पसिना बगाउने किसान 7 तहका बिचौलियाबाट निचोरिँदा पनि सरकारी निकाय तैचुप मैचुप। काठमाडौँको बजारमा आधा तरकारी भारतीय। राष्ट्र ब्याङ्कका संस्थापक गभर्नर हिमालय शमशेरको 95 वर्षको उमेरमा निधन। नेपाली रुपैयाँको स्वीकार्यता र भारूसँग स्थिर विनिमय कायम गराउन खेलेको भूमिकाको स्मरण। र साफ अन्डर 20 महिला च्याम्पियनसिपमा नेपाललाई पहिलो जित। अमिसाको ह्याट्रिकमा भुटान 4-0 पराजित। आजलाई ग्यालेक्सी न्यूज आवर सकियो। नमस्ते। This is Galaxy News Hour Live.